दर्शकबिन नमस्कार, स्वागत छ ईडियुज समाचारको आजको भिडियो श्रृंखलामा। म चन्द्रमोहन अधिकारी दर्शकबिन आज म उपस्थित भएको छु निजी विद्यालयका शिक्षकहरूको पीडा लिएर। निजी विद्यालय भनिराख्दा सम्पूर्ण निजी विद्यालयका शिक्षकहरूले यो पीडामा नपरेको पनि हुन सक्छ, तर धेरैभन्दा धेरै निजी विद्यालयका शिक्षकहरू साँच्चिकै आज मैले उल्लेख गर्ने प्रब्लम फेस गरिरहेका हुन सक्छन्। दर्शकबिन एउटा प्रसंगबाट सुरु गर्छु। गत शनिबार लामो समयदेखि काठमाडौँको निजी विद्यालयमा कार्यरत मेरो एकजना साथी मिल्ने साथी, उहाँले मलाई फोन गरेर आफ्नो दुःख व्यक्त गर्नुभयो। विद्यालयले चैत महिनादेखि तलब नदिएका कारण परिवारहरू भोगै हुन थालिसकेपछि उनले विद्यालय प्रशासनसँग केही रकम मागेका थिए, तर विद्यालय प्रशासनले रकम दिनुको साटो विद्यालयबाट निष्कासन गरिएको पत्र दियो हातमा। मैले फोन राख्न नपाउँदा फेरि मेरो एकजना हितैषी मित्रले मलाई फोन गर्नुभयो। उहाँ पनि एउटा निजी विद्यालयका शिक्षक नै हुनुहुन्छ। उहाँले हतार हतार भन्नुहुन्थ्यो, सर थाहा पाउनुभयो, हाम्रो विद्यालयबाट पनि कयौँ शिक्षक शिक्षिकाहरूलाई हटाइसकिएको रहेछ, अब पालो तपाईँ हाम्रो अरे। अनि अर्को कुरा थाहा पाउनुभयो, निष्कासनमा परेका एकजना शिक्षकले त आत्महत्याको प्रयाससम्म गरेका रहेछन्। साँच्चै भन्दा आत्महत्या भन्ने शब्द म स्तब्ध भएँ। केही नबोली फोन राखेँ मैले। विगत 5 महिनादेखि विद्यालय बन्द छन्, सरकारी विद्यालयका शिक्षकहरूले तलब पाइरहेका छन्, त्यसमा कुनै गुनासो छैन मेरो, तर निजी विद्यालयमा कार्यरत अधिकांश शिक्षकहरूले केही पनि पाएका छैनन्, यसमा छ हाम्रो गुनासो, यसमा छ मेरो गुनासो। मानवीय सङ्कटमा पनि निजी विद्यालय सञ्चालकले सामाजिक उत्तरदायित्व वहन गर्न सकेको जस्तो देखिँदैन। फलस्वरूप निजी विद्यालयका कतिपय शिक्षकहरू निराशा अनि अपसादको शिकार बनिरहेका छन्। सरकारले सामान्य श्रमिकको प्रति महिना न्यूनतम पारिश्रमिक 13,450 तोकिसकेको छ, तर कतिपय निजी विद्यालयका शिक्षकहरूले मासिक 5,000 पनि काम गरिरहेका थिए र गर्न बाध्य बनाइएका छन्। तैपनि देशका 7,000 बढी विद्यालयमा कार्यरत 2,00,000 बढी शिक्षकहरूले गत वर्षको चैत महिनादेखि त्यही न्यून पारिश्रमिक पनि पाएका छैनन्। दर्शक महानुभावहरू, हो, निजी विद्यालयका शिक्षक नियुक्ति प्रक्रियामा लोक सेवा आयोगको भन्दा कम देखिँदैन। यिनै शिक्षकका आधारमा निजी विद्यालयले आफूलाई स्तरीय शिक्षकको हब बनाउँछन्, तर अधिकांश निजी विद्यालयमा न त सञ्चय कोषको व्यवस्था छ, दसैँ खर्च पनि नदिने थुप्रै विद्यालयहरू छन्। हो, COVID-19 कारण सबै क्षेत्र ठप्प छन्, त्यसमा बुझ्नुपर्छ। विद्यालय खोल्ने अन्यल भएकोले आर्थिक क्षेत्र पनि कमजोर भएका विद्यालयले तलब खुवाउन सक्ने अवस्था नभएको सञ्चालकहरूको तर्क पनि रहेको छ। केही निजी विद्यालयको अवस्था वास्तवमै कमजोर हुन सक्छ, त्यसलाई हामी बुझ्नुपर्छ। सामान्य अवस्थामा पनि विद्यालय चलाउन हम्बे परेको हुन सक्छ, तर यो त महामारीको अवस्था छ। तर करिब 7,000 बढी संख्यामा रहेका नाफामुखी उद्देश्यले खोलिएका निजी विद्यालय सबैले एक तलब नदिइकन महामारीको बहानामा उम्किन खोज्नु वास्तवमा यो दुःखद विषय हो। शिक्षकलाई चैतदेखि तलब नदिनेमा एक वर्ष मात्रै होइन, कैयौँ वर्षसम्म पनि हिजोका नाफाबाट विद्यालय कार्यरत शिक्षकलाई तलब खुवाउन सक्ने आर्थिक हैसियत भएकाहरू पनि छन्। विद्यालय कहिलेदेखि खुल्छ भन्ने यकिन नभएको अवस्थामा आफूसँग जे छ त्यो शिक्षकहरूसँग पनि बाँड्न पर्ने नैतिक दायित्व पुरा गर्ने सोच निजी विद्यालयहरूमा अथवा निजी विद्यालयका सञ्चालकहरूमा देखिन्न। हिजो एउटै थालमा एउटै परिवार झैँ दुःख सुख बाँडेर बसेका निजी विद्यालयका शिक्षकहरू आज सञ्चालकले साँच्चिकै सौतानी आमाको व्यवहार देखाइरहेको छ। अहिले त झन् आशै आशामा अनलाइन कक्षाको नाउँमा शिक्षकलाई आफूसँग भएका केही रकम पनि मोबाइल ल्यापटप र इन्टरनेटमा खर्च गर्न लगाइएको छ, अनि अनलाइन शिक्षणमा समस्या देखाएर उल्टै शिक्षकहरूलाई निष्कासन गरिएको छ। कतिसम्मको विडम्बना हो यो? सामुदायिक विद्यालयका गुणस्तरमा प्रश्न उठाउनेहरू ठुला ठुलाका छोराछोरीहरूलाई पढाउने निजी विद्यालय भएका छन्, तर गुणस्तर सुनिश्चित गर्ने शिक्षकहरूको विषयमा भने कसैले वास्ता गर्दैन। निजी विद्यालय सञ्चालक व्यक्ति विशेषको लगानीले मात्र यो अवस्थामा आएको पटक्की होइन, शिक्षकका रगत पसिना पनि त्यहाँ मिसिएका छन् भन्ने कुरा बुझ्नुपर्छ। यसलाई उपेक्षा गर्न मिल्दैन। त्यसैले सरकारले निजी विद्यालयमा कार्यरत शिक्षकहरूप्रति लक्षित, न्यायोचित र विवेकपूर्ण निर्णय गर्नुपर्ने देखिन्छ। तिनै शिक्षकहरूको परिश्रम बेचेर निजी विद्यालयहरूले अहिलेसम्म आर्जन गरेको नाफाको लेखाजोखा गरिए त्यही रकम शिक्षकहरूलाई कम्तीमा पनि पाकेको तलब दसैँ अघिसम्म दिलाउनु पर्छ, अनि मात्र निजी विद्यालयका शिक्षकले पनि मुलुकमा सरकार छ है भन्ने अनुभूति गर्न पाउँछन्। दर्शकबिन, सम्पूर्ण निजी विद्यालयका जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई जागिरबाट हटाउने अमानवीय कार्य गर्नेहरूमाथि त सरकारले प्रचलित कानुन अनुसारको कारवाही गर्नै पर्छ।
तर निजी विद्यालयका सञ्चालकहरूको मानवीय भावना यसरी पलाओस् कि सरकारले हस्तक्षेप गर्नुभन्दा पहिला नै पीडा र मर्कामा परेका शिक्षकहरूलाई तलब बाँडियोस्। दर्शकबिन यति भनिरहँदा निजी विद्यालयहरूका पनि समस्याहरू आफ्नो ठाउँमा जिउका त्यौँ छन्। समस्या कोट्यायो भने झन् ठुलो हुन्छ भने झैँ आज 6 महिना 7 महिना लकडाउन भइसकेको छ। विद्यार्थीसँग फी नउठा भन्छ राज्यले, तर आज निजी विद्यालयले पनि राज्य छ भन्ने आवाज महसुस गर्न पाइरहेका छैनन् दर्शक महानुभावहरू। विभिन्न क्षेत्रमा राज्यले राहत प्याकेजहरू उपलब्ध गराएको छ, तर आज किन निजी क्षेत्र राज्यबाट उपेक्षित हुनु परेको छ? निजी क्षेत्रसँग आबद्ध शैक्षिक विद्यालयहरूलाई के राज्यले कुनै राहत प्याकेजहरू घोषणा गरेको छ त? प्रश्न यहाँ राज्यलाई छ दर्शक महानुभावहरू। आज निजी विद्यालय पनि फुटबल बनिरहेका छन् राज्यको। हिजो निजी विद्यालयले डिस्टेन्स क्लासहरू सञ्चालन गर्छु, अनलाइन क्लासहरू सञ्चालन गर्नु पर्यो भनेर आवाज उठाउँदाखेरि यो मागे खाने भाँडो हो भनिएको थियो राज्यहरूबाट। तर आज फेरि राज्य नै तिनै निजी विद्यालयहरूको मेकानिजम फलो गर्दै अनलाइन क्लास सञ्चालन गर्नुपर्छ है भनेर अगाडि बढ्दाखेरि यो निजी विद्यालयप्रति राज्यको निहत कस्तो छ भन्ने कुरा बुझिन्छ। यहाँ शिक्षकका समस्या आफ्नो ठाउँमा छ, यहाँ निजी विद्यालयका समस्या आफ्नो ठाउँमा छ, तर आज शैक्षिक क्षेत्र यसरी धराशायी बन्दै गर्दा शिक्षा मन्त्रालय मुख दर्शक बनेर हेरिरहेको अवस्था हामीले देख्न पाइन्छ। एउटा फिक्स डिसिजन बच्चाहरूलाई, फिक्स डिसिजन संस्थाहरूलाई दिन सकिरहेको छैन शिक्षा मन्त्रालयले। प्रश्न यहाँ राज्यप्रति छ दर्शक महानुभावहरू। निजी विद्यालयका शिक्षकले कस्ता प्रब्लमहरू फेस गरेका छन्? राज्यले कस्तो व्यवहार गरिदिनुपर्छ अब निजी विद्यालयका शिक्षकहरूलाई? कस्तो संयन्त्रले अगाडि बढ्नुपर्छ अब? तपाईँ आफ्नो विचार र धारणा कमेन्ट बक्समा व्यक्त गर्नुहोला। र यहाँ मैले निजी विद्यालय भनिरहँदा अधिकांश निजी विद्यालयका विद्यालयले यस्तो हरकत देखाएका छन्, तर सम्पूर्ण निजी विद्यालयले फेरि यस्तो हरकत नदेखाएको पनि हामी देख्न सकिन्छ। हामी त्यस्ता विद्यालयहरूलाई सम्मान गरौँ, त्यस्ता सञ्चालकहरूलाई हामी रेस्पेक्ट गरौँ जसले विश्व नै आक्रान्त बनेको COVID-19 महामारीमा पनि शिक्षकहरूलाई एउटै फ्यामिली सरह व्यवहार गरिरहेको छ, उनीहरूको पारिश्रमिक दिइरहेको छ। तर जुन निजी विद्यालयहरूले सक्दा सक्दा पनि शिक्षकहरूलाई स्यालरी दिएका छैनन्, आफ्नो पारिश्रमिक दिएका छैनन्, त्यो चाहिँ वास्तवमा निन्दनीय कुरा नै रहेको छ। निजी विद्यालयका शिक्षकहरू पनि राज्यका एक अभिन्न अङ्ग हुन् भन्ने राज्यले पनि सोचोस् र राज्य छ भन्ने अनुभूति राज्यले गराइयोस् भन्ने धारणसहित म बिदा हुन्छु। नमस्कार।